हेलो साथीहरु, फेरि पनि स्वागत गर्न चाहन्छु तपाईहरुलाई सजिलो किचन च्यानलमा। र आजको दिन तपाईहरुलाई याद होला असार 15 को दिन। र असार 15 को समयमा भन्ने भने हाम्रो नेपाली समाजमा हाम्रो नेपाली संस्कृति अनुसार चाहिँ असार 15 को दिनमा चाहिँ दही चिउरा खाने प्रचलन पहिलादेखि नै चलिआएको हो। र यही चलन सँगसँगै मैले सोचे आज हाम्रो च्यानलमा पनि दही चिउरालाई बनाएर देखाऊ भन्ने मैले सोचे र त्यही अनुसार आज दही चिउराको रेसिपी तपाईहरुको बीचमा लिएर आएको छु। मलाई आशा छ तपाईहरुलाई याद आउनेछ त्यो दिनको जुन दिनमा तपाईहरुले दही चिउरा बनाएर खानुहुन्थ्यो र त्यही रेसिपी कस्तो तरिकाले तपाईहरुको बीचमा बनाउने भनेर मैले लिएर आएको छु र बनाएर तपाईहरुलाई म देखाउने छु। यो असार 15 विशेष दही चिउरा हाम्रो नेपाली समाजमा परम्परामा धेरै नै मन पराइएको खानेकुरा हो, जसको लागि बनाउनको लागि हामी सुरुमा एउटा भाँडा लियौं र त्यो भाँडामा चिउरालाई राखिदियौं र चिउरा राखिसकेपछि त्यसमा अब हामी दहीलाई राख्नेछौं र त्यसपछि चिनी। अलिकति राख्नेछौं त्यसमा सुकमेलको धुलो। यति सामग्रीहरू सबै राखिसकेपछि यो सबै सामग्रीहरू अब मिक्स गर्दै गर्दै हामी चार्नेछौं। दही, चिनी, त्यसपछि चिउरा अनि सुकमेलको धुलो सबै एकाआपसमा लागोस् र यसरी नै हामीले मिक्स गर्दै जानुपर्छ। तर मिक्स चाहिँ राम्रोसँग गर्नु आवश्यकता छ। कति सजिलोसँग मिठोसँग बनिने यो दही चिउराको रेसिपी तयार पनि भयो र यस्तै तरिकाले असार 15 विशेष तरिकाले तपाईहरुले पनि आफ्नो घर परिवारमा यसरी नै बनाएर मिठोसँग खानुहोला। र आजको यो दही चिउराको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि यो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक, शेयर, च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। तपाईहरुको बीचमा यस्तै नयाँ एउटा भिडियो लिएर फेरि पनि आउने छु। तबसम्मको लागि नमस्ते।